नमस्ते, मेरो नाम एन्जी श्रेष्ठ हो। म नर्स र हालै काठमाडौँ क्लिनिक अफ कस्मेटिक सर्जरीमा कार्यरत छु। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई आफ्नो छालाको कसरी हेरचाह गर्नुपर्ने हुन्छ, कस्तो किसिमको छालामा कस्तो प्रडक्टहरूको युज गर्नुपर्ने हुन्छ भन्ने बारेमा भनेको थिएँ। र त्यसै गरी आज चाहिँ म तपाईँहरूलाई भाइटामिन्सको बारेमा चाहिँ भन्न गइरहेको छु। यो चाहिँ किन महत्त्वपूर्ण छ हैन। तपाईँले अब भाइटामिन्स पनि धेरै किसिमकाहरू हुन्छन् हैन, जस्तै तपाईँको ए बी सी डी ई धेरै किसिमका हुन्छन्। र आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ भाइटामिन्सले हाम्रो छालामा चाहिँ कस्तो रोल खेल्छ हैन, यसको फाइदाहरू के हुन्छन्, त्यसै गरेर तपाईँले कुन चाहिँ भाइटामिन अब दिनमा लाउँदा राम्रो हुन्छ कि रातमा लाउँदा राम्रो हुन्छ भन्ने बारे भन्नु गइरहेको छु। र त्यसै गरेर यसको कुनै साइड इफेक्टहरू हुन्छ कि हुँदैन भन्ने बारेमा चाहिँ विस्तृत रूपमा भन्न गइरहेको छु। र आज चाहिँ म तपाईँलाई भिटामिन ए र भिटामिन बीको बारेमा चाहिँ पूर्ण रूपमा भन्नेछु। त्यसै गरेर अब भिटामिन एलाई चाहिँ रेटिनोइड्स पनि भनिन्छ। र हामीले यो भिटामिन एहरू चाहिँ विभिन्न कस्मेटिक प्रडक्टहरूमा पनि देख्छौँ हैन, जुन हामीले इन्ग्रिडियन्ट्स हेरेको हुन्छौँ। त्यसमा भिटामिन ए चाहिँ अब जस्तै तपाईँको अब भिटामिन एलाई पनि तपाईँको रेटिनोइक एसिड्सहरूमा र तपाईँको रेटिनोल्सहरूमा चाहिँ वर्गीकरण गर्न सकिन्छ। र तपाईँको जुन यो रेटिनोइक एसिड्सहरू छ, यो चाहिँ तपाईँले डक्टरको प्रेस्क्रिप्सन पछि बल्ल प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसै गरी रेटिनोल्सलाई चाहिँ ओभर द काउन्टर ड्रग्सहरू भनिन्छ, जुन चाहिँ हामीले जुन कस्मेटिक प्रडक्ट्सहरूमा पनि तपाईँले सजिलै रूपमा पाउन सक्नुहुन्छ। र तपाईँले यसको कन्सन्ट्रेसन चाहिँ जुन भनिन्छ 0.25% देखि सुरु गरेर चाहिँ प्रयोग गर्दाखेरि चाहिँ यसले फाइदामन्द हुन्छ। र यसको अब साइड इफेक्टहरू भन्नु पर्दाखेरि चाहिँ कोही मान्छेलाई चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ सेन्सिटिभ भइदिन्छ हैन, सेन्सिटिभिटी भनिदिन्छ जुन यो भिटामिन एहरूकोले गर्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ छालामा अलि रातो हुने, चिलाउने र तपाईँको कसैको केसमा चाहिँ त्यो अलिक एक्सट्रिम केसेसमा चाहिँ सुन्निने, छालाहरूसँग उठ्ने पनि त्यस्तो पनि हुनसक्छ। र तपाईँको यो जुन भिटामिन ए प्रयोग गर्दाखेरि चाहिँ तपाईँले युजली राति सुत्ने बेला चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। जुन प्रिस्क्राइब भिटामिन एहरू चाहिँ युजली डक्टरले राति नै प्रयोग गर्ने भन्नुहुन्छ। र तपाईँ यो भाइटामिन ए चाहिँ तपाईँले यो प्रेग्नेन्सीको बेला चाहिँ प्रयोग नगर्दा नै राम्रो हुन्छ, किनभने यसले चाहिँ के हुन्छ त भन्दाखेरि यसको प्रयोगले टेराटोजेनिक इफेक्टहरू हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो प्रेग्नेन्सीमा चाहिँ प्रयोग नगर्दा नै राम्रो हुन्छ। र अर्को भनेको अब यसको फाइदाहरू भन्नुपर्दाखेरि अब भाइटामिन एले चाहिँ के चाहिँ फाइदा गर्छ त हाम्रो छालामा भन्दाखेरि सुरुमा भनेको यसमा चाहिँ एन्टी एजिङ प्रपर्टी हुन्छ भिटामिन एमा चाहिँ, जुन चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यसले चाहिँ हाम्रो रिङ्कलहरूलाई हटाउन मद्दत गर्छ। र कसरी भन्ने हुन्छ हैन, अब यसले चाहिँ हाम्रो जुन यो सनलाइटहरूले गर्दाखेरि हाम्रो छालामा भएको कोलाजेनहरूलाई चाहिँ ड्यामेज गरिदिन्छ। र तर भिटामिन एले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ जुन हाम्रो छालामा भएको कोलाजेनहरूलाई चाहिँ अझै बढी उत्पादन गर्न मद्दत गर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो छाला अझै कडा रहन्छ हैन, टाइट रहन्छ र अझै स्वस्थ रहन्छ। र यसरी चाहिँ यसले भएको रिङ्कल्सहरूलाई हटाउन मद्दत गर्छ र अझै पछि गएर रिङ्कल्सहरू नआउनलाई चाहिँ मद्दत पुर्याउँछ। र अर्को यसको दोस्रो फाइदा चाहिँ भाइटामिन एको के चाहिँ हुन्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ अब हाम्रो जुन पोर्सहरू भएको हाम्रो छालालाई चाहिँ सम्म पार्न मद्दत गर्छ। र त्यस्तै गरी अर्को भनेको यसले हाम्रो छालामा ग्लो ल्याउन चाहिँ मद्दत गर्छ। अब यसले अब छाला चाहिँ कसरी सम्म गर्न मद्दत गर्छ त भन्दाखेरि यसले हाम्रो जुन यो स्किनको सेल्सहरूलाई चाहिँ पुनर्निर्माण गर्नलाई चाहिँ मद्दत गर्छ, जसले गर्दाखेरि चाहिँ लङ टर्ममा चाहिँ हाम्रो जुन पोर्सहरू जो एक्नेहरू भइसकेको पोर्सहरू हुन्छ हैन, त्यो सानो पोर्सहरू कसैको ठुल्ठुलो हुँदै जान्छ, त्यो पोर्सहरू त्यो चाहिँ बिस्तारै लङ टर्ममा चाहिँ सम्म पार्दै लाग्छ। र त्यस्तै गरी यसले चाहिँ हाम्रो छालामा चमक चाहिँ कसरी चाहिँ ल्याउँछ भन्दाखेरि चाहिँ छालामा चमक ल्याउनको लागि चाहिँ जुन हाम्रो यो मेलानिन भन्ने हुन्छ हाम्रो स्किनमा हैन, त्यो प्रोडक्सन चाहिँ यसले त्यसको उत्पादनलाई चाहिँ जुन इन्जाइम चाहिन्छ यसले त्यसलाई ब्लक गरिदिन्छ। भाइटामिन एले त्यसलाई ब्लक गरिदिन्छ र ब्लक गरिसकेपछि चाहिँ जुन हाम्रो डार्क स्पट्सहरू हुन्छ, यो जुन खैरो जुन थुप्रा जुन दागहरू हुन्छ, त्यो दागहरूलाई चाहिँ यसले हटाउन मद्दत गर्छ र अझै आउन पनि दिँदैन। र त्यस्तै गरी यसको अर्को फाइदा भनेको चाहिँ यसले एक्नेमा चाहिँ यसले कसरी मद्दत गर्छ, जुन पिम्पल्सहरू भन्छ एकदम पिम्पल धेरै आउने स्किन छ मेरो भनिन्छ, त्यस्तो छाला पनि यसले चाहिँ राम्रो गर्छ। कसरी त भन्दाखेरि जुन हाम्रो यो तेलको उत्पादन गर्ने सेबासियस ग्ल्यान्ड्सहरूलाई चाहिँ यसले चाहिँ त्यसको जुन तेल प्रड्युस गर्नेले चाहिँ नर्मल सतहमा ल्याइदिन्छ। र त्यसरी चाहिँ यसले हाम्रो पिम्पल्सहरू आउन नदिनलाई मद्दत गर्छ। र अर्को भनेको यसले भाइटामिन एले चाहिँ हेल्दी स्किन सेल्सको उत्पादन गर्न र त्यसको वृद्धि गर्नलाई चाहिँ मद्दत गर्छ। र त्यही कारणले गर्दाखेरि यसले हाम्रो स्किनलाई चाहिँ स्वस्थ राख्छ, जसले गर्दाखेरि चाहिँ घामका जुन किरणहरू हुन्छन् हैन, घामका किरणहरू आएर चाहिँ हाम्रो जुन छालाहरू नराम्रो किरणहरूले हाम्रो छाला बिगार्ने गर्छ, त्यसबाट चाहिँ बचाएर चाहिँ हाम्रो छालालाई चाहिँ बिग्रनबाट बचाउँछ। र त्यसै गरी हाम्रो छालालाई एकदम स्वस्थ राख्ने चाहिँ मद्दत गर्छ।
यो त भयो तपाईँको भाइटामिन ए को फाइदाहरू भयो होइन। त्यसै गरी अब हामी लागौँ भाइटामिन बीतिर। भाइटामिन बी चाहिँ एन्टिअक्सिडेन्ट पनि भनिन्छ यसलाई चाहिँ होइन। अब भाइटामिन बी पनि धेरै थरीको हुन्छ। भाइटामिन बीमा चाहिँ अब जस्तै तपाईँको धेरै जुन हाम्रो यो नर्मल यो प्रडक्टहरूमा पाउने स्किन प्रडक्टहरूमा पाउने धेरै खालको भाइटामिन बीहरू चाहिँ कुन कुन हो त भन्दाखेरि तपाईँको भाइटामिन बी3 भनिन्छ जसलाई नियासिनामाइड भनिन्छ, भाइटामिन बी5 जसलाई प्यान्टोथेनिक एसिड भनिन्छ, र अर्को भनेको भाइटामिन बी12 जसलाई कोबालामिन भनिन्छ। यो तिनवटा भाइटामिन बीहरू चाहिँ धेरै जस्तो हाम्रो यो स्किन प्रडक्टहरूमा पाउने गरिन्छ अरू भाइटामिन बीहरू भन्दा। र तपाईँले यो भाइटामिन बीको प्रडक्टहरू युज गर्दाखेरि चाहिँ भाइटामिन बी भएको प्रडक्ट र भाइटामिन बीको प्रडक्टहरू युज गर्दाखेरि चाहिँ दिनमा पनि लगाउन सक्नुहुन्छ र त्यस्तै गरी रातमा पनि लगाउन सक्नुहुन्छ। अनि अर्को अब यसको साइड इफेक्टको कुरा गर्नु पर्दाखेरि चाहिँ भाइटामिन बीको साइड इफेक्ट भनेको चाहिँ एकदमै रेयर हुन्छ, तर त्यही पनि अब लाखौँमा एकजनालाई कसैलाई चाहिँ अब सेन्सिटिभ हुन सक्छ होइन भाइटामिन बीदेखि, जसले गर्दा कुनै पनि एलर्जिक रियाक्सन्सहरू हुन सक्छ, तर यो चाहिँ एकदमै रेयर नै हुन्छ। र त्यसै गरी यसको फाइदा अब भाइटामिन बीको फाइदाहरू चाहिँ के हुन् त भन्नु पर्दाखेरि चाहिँ सुरुमा भनेको यसले चाहिँ हाइपर पिगमेन्टेसन हटाउनलाई चाहिँ मद्दत गर्छ। कसरी भनिन्छ होइन, अब जस्तै अब हाम्रो जुन स्किनमा कोलाजेन हुन्छ त्यसलाई चाहिँ यसले के गर्छ त भन्दाखेरि अब कुनै अनुसन्धान अनुसार चाहिँ तपाईँले 5% नियासिनामाइड भएको प्रडक्ट चाहिँ तपाईँले 4 हप्ताभन्दा लगातार युज गर्नुभयो, 4 हप्ताभन्दा बढी प्रयोग गर्नुभयो भने चाहिँ यसले चाहिँ तपाईँको कोलाजेनको फर्मेसन वा डेभलपमेन्टलाई चाहिँ जुन निर्माण गर्ने प्रक्रियालाई चाहिँ अझै बढाइदिन्छ र त्यसले चाहिँ हाम्रो छालमा भएको डार्क स्पट्सहरूलाई चाहिँ हटाउन मद्दत गर्छ। र त्यस्तै गरी यसले चाहिँ त्यस्तै गरी जुन 5% नियासिनामाइड भएको तपाईँले प्रडक्टहरू युज गर्दाखेरि चाहिँ यसले रिङ्कल्स जुन यसले चाहिँ बुढोलीपनको लक्षणहरूलाई चाहिँ विस्तार रूपमा पनि ल्याउन मद्दत गर्छ। र त्यसै गरेर भाइटामिन बीले चाहिँ हाम्रो जुन लिपिड बेरियर भनिन्छ छालामा चाहिँ सेरामाइड लिपिड बेरियरको निर्माण गरिदिन्छ भाइटामिन बीले। त्यसले गर्दाखेरि चाहिँ हाम्रो छालामा जुन मोइस्चरको चाहिँ कायम गर्नलाई यसले चाहिँ मद्दत गर्छ। र हाम्रो छाला मोइस्चर भइराख्यो भने चाहिँ यसको सेकेन्डरी बेनिफिट अर्को बेनिफिट चाहिँ के फाइदा चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ हाम्रो जुन छालामा भएको पोर्सहरू हुन्छ त्यसलाई चाहिँ बिस्तारै सम्म पार्दै लग्छ, प्राकृतिक रूपमा चाहिँ त्यो पलहरू बिस्तारै सम्म पार्दै लग्छ। र त्यसै गरी यसले चाहिँ अब हाम्रो छालमा जुन अइलको सञ्चालन गर्ने सेबासियस ग्ल्यान्ड्सहरूलाई पनि सतहमा ल्याउन मद्दत गर्छ र त्यसरी नै हाम्रो यो एक्नेकोमा पनि काम लाग्छ, जुन यो पिम्पल्सहरू आउने स्किनमा पनि काम लाग्छ। यो चाहिँ स्पेसली सिभियर एक्नेमा चाहिँ सिभियर खालको पिम्पल जुन एकदम कसैको एकदम पाकेर बसेको पिम्पल्सहरू हुन्छ त्यस्तो केसमा पनि यो चाहिँ भाइटामिन बी चाहिँ प्रयोग गर्दा राम्रो हुन्छ भन्छ, किनभने यसले सुकाउनलाई मद्दत गर्छ होइन। त्यसै गरी कुनै पनि कारणवश अब हाम्रो छालामा एकदमै रातोहरू भएको अब सुन्नेको त्यस्तोहरू भएको कारणमा भने तपाईँले भाइटामिन बीको प्रडक्टहरू प्रयोग गर्दाखेरि अझै त्यो जुन त्यो घाउहरू बसेकोलाई चाहिँ बिस्तारै सुक्दै गएर त्यसमा दागहरू नआउन दिनलाई यसले मद्दत पुर्याउँछ। त्यसै गरी अर्को भनेको यसले चाहिँ हाम्रो जुन प्रतिरोध गर्ने हाम्रो छालको प्रतिरोध गर्ने जुन शक्ति हुन्छ त्यसलाई चाहिँ बढावा दिन्छ। कसरी त भन्दाखेरि चाहिँ जुन हाम्रो क्रिएटिन प्रोटिन चाहिँ यसले निर्माण गरिदिन्छ हाम्रो छालामा, त्यो छालामा जब निर्माण हुन्छ त्यसले चाहिँ हाम्रो छालालाई चाहिँ एकदम टाइट बनाउँछ, स्वस्थ बनाउँछ होइन। स्वस्थ बनाइसकेपछि के हुन्छ त भन्दाखेरि बाहिरका कुनै पनि ब्याक्टेरियाहरू भयो होइन तपाईँको कीटाणुहरू आएर हाम्रो छालाभित्रसम्म सजिलो तरिकाले पस्न सक्दैन, त्यो कारणले गर्दाखेरि यसले हाम्रो छालालाई स्वस्थ पनि राख्छ। र अर्को भनेको अब घामको किरणहरूबाट पनि जोगाउँछ जसले गर्दा हाम्रो छालाहरू बिग्रन सक्छ, त्यो सबैबाट बचाउँछ। र अक्सिडेटिभ स्ट्रेस भनिन्छ भनेको वातावरणबाट हुने कुनै पनि स्ट्रेसहरू जस्तै टक्सिन्सहरूबाट भयो, धुवाधुलोहरूबाट भयो, यो सबैबाट चाहिँ यसले हामीलाई जोगाउँछ र हाम्रो छालालाई चाहिँ एकदमै स्वस्थ राख्न चाहिँ मद्दत गर्छ। यो त भयो हाम्रो भिटामिन ए भाइटामिन बीको चाहिँ फाइदाहरू भयो होइन। त्यसै गरी अब अरू पनि भाइटामिन्सहरू हुन्छ जसले चाहिँ हाम्रो छालालाई एकदम स्वस्थ राख्न मद्दत गर्छ, जस्तै तपाईँको भाइटामिन सी र भाइटामिन ई। यो दुईवटा भाइटामिनको बारेमा चाहिँ म तपाईँलाई अर्को भिडियोमा भन्नेछु, त्यही भएर हाम्रो भिडियोलाई सब्सक्राइब गर्नुहोला। आजलाई यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते।